हेटौडा औद्योगिक क्षेत्रभित्र रहेको खाद्य उद्योग लिमिटेड गर्भिलो इतिहास बोकेको नेपालको पहिलो मैदा मिल हो। उद्योगको अभावमा नेपालमा उत्पादित गहुँको निर्यात र मैदाको आयात भइरहेको परिस्थितिमा विक्रम सम्वत 2030 सालमा यस उद्योग अस्तित्वमा आएको हो। खाद्य उद्योग लिमिटेडको स्थापना सरकारी स्वामित्वको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको लगानीमा भएको हो। देशमा उत्पादित गहुँको खपत स्वदेशमा नै बढाउने, मैदाको आयातलाई कम गर्ने, किसानलाई उचित मूल्य दिलाउने, रोजगारी सृजना गर्ने, मैदा आयात गर्दा विदेशी नै पैसालाई स्वदेशमा नै प्रयोगमा ल्याउने, नेपाली कृषि उत्पादनलाई बजारीकरण गर्ने एवं देशलाई औद्योगिकीकरणतर्फ लैजाने उद्देश्यका साथ यस उद्योगको स्थापना भएको हो। हेटौडा औद्योगिक क्षेत्रभित्र स्थापना भई सञ्चालनमा आएको खाद्य उद्योग लिमिटेडले विगत 5 दशकदेखि निरन्तर मैदा र पिठोजन्य सामग्री उत्पादन गर्दै आएको छ। यसमाझमा यस उद्योगले नेपाललाई गहुँको पिठो उत्पादनमा आत्मनिर्भर बनाउनमा ठूलो योगदान पुर्याइरहेको छ। गहुँ मानिस जातिले उपभोग गर्ने मुख्य बाली अन्तर्गत पर्दछ। गहुँ बाली काट्ने, ढुवानी गर्ने र भण्डारण गर्ने प्रक्रियामा प्रदूषण हुन सक्दछ। यस्ता प्रदूषणहरूले अन्तिम उत्पादनको गुणस्तर र मानव स्वास्थ्य दुवैमा विभिन्न जोखिमहरू निम्त्याउन सक्दछ। त्यसकारणले पनि मिलमा गहुँलाई प्रभावकारी रूपमा सफा गर्न अत्यन्तै आवश्यक हुन्छ। मिलमा गहुँलाई प्रभावकारी रूपमा सफा गर्दा मात्रै गुणस्तरको जोखिम रहँदैन। गुणस्तर कायम गर्न झार, बिउ, रोगग्रस्त अन्न, ढुङ्गा, धातु, प्लास्टिक आदि जस्ता मिसावटहरूलाई हटाएर गहुँलाई शुद्ध पार्नुपर्ने हुन्छ। यस उद्योगका लागि आवश्यक कच्चा गहुँ किसानबाट खरिद गरी ठूलो परिमाणमा उद्योगभित्रै गोदाम गरी राख्ने गरिन्छ। मिलिङ प्रक्रियाको बखत गहुँको कर्नेलमा ब्रान, कीटाणु र एन्डोस्पर्म गरी 3 भागमा संयोजन गरी पिठो बनाउन पुनः संयोजन गरिन्छ। विभिन्न अत्याधुनिक मेसिनको सहायताले गहुँको प्रशोधन पश्चात पिसानी गरी गुणस्तरीय एवं स्वस्थकर आटा, सुजी र चोकरहरू खाद्य उद्योग लिमिटेडले उत्पादन गर्दछ। तत्पश्चात उद्योग मिलबाट उत्पादित पिठोजन्य उत्पादनहरू एसटीसी अर्थात् साल ट्रेडिङ कर्पोरेसन ब्रान्डमा प्याकेजिङ गरी गोदाम हुँदै बिक्रीका लागि वितरक र कर्पोरेसनको स्टलहरूमा पठाइने गरिन्छ। यस मिल धेरै फ्लोरहरूको साथ धेरै अग्लो अर्थात् उचाइयुक्त छ। पिठोजन्य सामग्री उत्पादनका लागि यस उद्योगभित्र उच्च प्रविधि जडान गरिएको छ। गहुँबाट आटा, सुजी, मैदा र चोकर बनाउने सिलसिलामा अन्तिम रूप नदिँदासम्म गहुँलाई विभिन्न मेसिनको सहायताले प्रशोधन गर्नुपर्ने हुन्छ। यस उद्योगले सबै अप र डाउन मल्टिपल मार्फत गहुँको प्रशोधन गर्दछ भने गुणस्तरको पिठो उत्पादन गर्न क्रमशः विभिन्न क्षेत्रका ब्याचहरू समान रूपमा मिलाउने गर्दछ। यो प्लान्ट एकैसाथ धेरै किसिमका उत्पादनहरू उत्पादन गर्न सक्षम रहेको छ। उत्पादनको चरणमा हपर, प्री-क्लिनिङ, क्लिनिङ, डिस्टोनिङ, ग्राभिटी सेपरेटर, वासिङ, मिलिङ, सिबिट र प्याकेजिङ मेसिनहरूको प्रयोग गरी मैदा, सुजी, आटा र चोकर उत्पादन गर्ने गरिन्छ। होपर स्टक गरी राखिएको कच्चा गहुँलाई सर्वप्रथम म्यानुअल्ली फिडरमा खन्याइन्छ। उक्त कच्चा गहुँ इलिभेटर हुँदै होपर मेसिनमा पुग्दछ। एक ठूलो पिरामिडल वा शङ्कु आकारको कन्टेनरका रूपमा रहने हपर मेसिनले पार्टिकुलर पदार्थ वा फ्लो सक्षम सामग्री जस्तै धुलो, बजरी नट, बिउ आदिलाई छान्ने काम गर्दछ। प्री-क्लिनिङ सामान्यतया गहुँको पूर्व सफाई चरणमा ड्रम सिइभ सेपरेटर र एक चुम्बक भएर जानुपर्छ। पछि अन्न मापन गरी भण्डारण डिब्लीमा सारिन्छ। ड्रम सिइभले केवल दानाबाट भद्दा अशुद्धताहरू हटाउँछ। क्लिनिङ गहुँ प्रशोधन प्रक्रियामा अपनाइने प्रमुख सफाई विधि हो।
क्लिनिङ प्रक्रिया अन्तर्गत बेजात खाद्यान्न, बालुवा, ढुङ्गा र अन्य प्रकारका मिसावट तथा अशुद्धताबाट राम्रो गुणस्तरको गहुँ छुट्याउनका लागि स्क्रिनिङ वा छान्ने काम गरिन्छ। डिस्टोनिङ। सामान्यतया डिस्टोनिङ प्रविधि सफाई प्रक्रियापछि प्रयोगमा आउने गर्दछ, जसको उद्देश्य कच्चा गहुँमा बजरी अर्थात् ग्राभेल हटाउनु हो। यस चरण पश्चात अशुद्धता र विभिन्न प्रकारका दानाहरूलाई पुनः अघिल्लो प्रक्रियाहरूमा हटाउन सकिन्छ। ग्राभिटी सेपरेटर। गुरुत्व आकर्षण ग्रेडिङ डिस्टोनर गहुँ सफा प्रक्रियामा कच्चा मालमा अशुद्धताहरू हटाउन प्रयोग गरिन्छ। उद्योगको यस भागले राम्रोसँग ढुङ्गा, सिसा र अन्य उच्च घनत्व वा कम घनत्व अशुद्धताहरू छान्न सक्दछ। यसैगरी डिस्टोनरको माथिल्लो तहले अशुद्धता साथै कच्चा मालहरू छुट्याउन सक्दछ र तल्लो तहको अशुद्धताहरू हटाउँछ। यस क्रममा पत्थर, सिसा आदि पदार्थहरू छुट्याउने काम ग्राभिटी सेपरेटरले गर्दछ। वासिङ। गहुँमा मिश्रित दूषित पदार्थहरू सफा गर्ने प्रयोजनका लागि उच्च प्रविधिको माध्यमबाट वासिङ अर्थात् धोइ पखाली गर्नु आवश्यक रहन्छ। यसका लागि यस उद्योगभित्र अत्याधुनिक प्रविधि जडान गरिएको छ। यस प्रक्रियामा शुद्ध गहुँलाई तातो पानीमा धोइन्छ र सुक्खा बनाउन एक सेन्टिफ्युजमा राखिन्छ। यस प्रक्रियाको अवधिमा सफा हुन बाँकी रहेका चीजहरू पनि धोइन्छ। यस प्रक्रियालाई कन्डिसन वा टेम्परिङ भनेर चिनिन्छ। गहुँ सबैभन्दा कुशल र उच्च गुणस्तरमा प्रशोधन गर्न अनुकूलता ल्याउने काम वासिङको चरणमा नै गरिन्छ। मिलिङ। यस प्रक्रियामा भुस हटाउन र एन्डोस्पर्म काट्न अत्याधुनिक रोलर मिलहरूको प्रयोग गरिन्छ। प्रत्येक रोलर चक्रको बीचमा दानालाई विभिन्न आकारमा अलग गरिन्छ। मध्यम आकारको सामग्री एक प्युरिफायर वा हल्लाउने सिफरमा पठाइन्छ। परिमाण थप गर्न वा घटाउन र विभिन्न फ्लोरहरू र पिठोको मिश्रणहरूमा भिन्नताका लागि रोलर मिलको अर्को सेटमा स्थानान्तरण गरिन्छ। सिभिङ। सिभिङ गहुँको पिठो उत्पादन प्रक्रियाको महत्त्वपूर्ण चरण हो। यस उद्योगमा अत्याधुनिक मेसिनको प्रयोग गरी सिभिङको काम हुने गरेको छ। गहुँलाई मसिनो कणमा परिणत गर्नका लागि पिस्ने कार्य आवश्यकता अनुसार पटक पटक गर्न सकिन्छ। सिभिङबाट न्यूनतम आकारको चोकर मिश्रित बाहिरी वस्तु वा फोहोरको साथबाट अलग हुन जान्छ र एक सानो कणको आकारमा परिवर्तन भई उत्कृष्ट गुणस्तरको आटा उत्पादन हुन पुग्दछ। आटा, सुजी, मैदा र चोकर उत्पादन प्रक्रियामा प्रत्येकका लागि एक अलग उत्पादन लाइनहरू रहेका छन्। गहुँबाट आटा, सुजी र चोकर बनाउने सिलसिलामा अन्तिम रूप नदिँदासम्म गहुँलाई विभिन्न मेसिनको सहायताले प्रशोधन गर्नुपर्ने हुन्छ। यति धेरै पाइप मिल प्लान्टले एकैसाथ धेरै विभिन्न उत्पादनहरू उत्पादन गरिदिन सक्दछ। प्याकेजिङ। उत्कृष्ट गुणस्तरको आटा, सुजी र चोकरको उत्पादन पश्चात विभिन्न तौलका बोरा एवं प्लास्टिक पाउचमा प्याकिङ गरिन्छ। खाद्य उद्योग लिमिटेडले बाह्य कारकहरू जस्तै सूर्यको किरण, हावा, ओस र कीटाणुहरूले बाधा नपुर्याउने गरी आफ्ना ब्रान्ड उत्पादन अनुसारका सामग्रीहरू प्याकिङ गर्दछ। खाद्य उद्योग लिमिटेडद्वारा उत्पादित आटा, मैदा र सुजीहरूलाई हिमाल छाप र एसटीसी ब्रान्डमा प्याकिङ गरिन्छ, जसमा हिमाल छाप मैदा 50 केजी, हिमाल छाप आटा 50 केजी, हिमाल छाप आटा 20 केजी, हिमाल छाप मैदा 20 केजी, हिमाल छाप आटा 5 केजी, एसटीसी फुड्स आटा 5 केजी, एसटीसी फुड्स मैदा 5 केजी, एसटीसी फुड्स सुजी 1 केजी, एसटीसी फुड्स आटा 1 केजी आदि पर्दछ। यसरी विभिन्न तौलमा प्याकिङ गरिएका गहुँको पिठोलाई स्टक गरी अर्डर अनुसार गोदाम हुँदै बिक्रीका लागि वितरक र कर्पोरेसनको स्टलहरूमा पठाइने गरिन्छ। गहुँको प्रशोधन वा मैदा मिलबाट स्वदेशी कृषकहरूले गहुँको उचित मूल्य पाएका छन् भने बजारीकरणमा पनि सहयोग पुगेको छ। कृषिजन्य कच्चा पदार्थमा आधारित उद्योगबाट कृषि उत्पादनमा टेवा पुगेको अनुभव गर्न सकिन्छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको चुस्त व्यवस्थापनमा हुर्केको खाद्य उद्योग लिमिटेडले आफ्नो लक्ष्य एवं उद्देश्य प्राप्तिमा उसै गरी सफलता प्राप्त गर्दै आएको छ। यो राष्ट्रिय रूपमा खाद्य आवश्यकता पूरा गर्नका लागि सकेसम्म सहयोग पुर्याइरहेको छ। एकातर्फ गहुँको प्रशोधनबाट बजार मागको सम्बोधन गरिँदै आएको छ भने अर्कोतर्फ एसटीसी अर्थात् साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गहुँ खेतीको लागि बिउ प्रशोधन तथा बाइब्याक ग्यारेन्टी सहित बीज वृद्धि कार्यक्रम सञ्चालन गर्दै आएको छ। कर्पोरेसनबाट उत्पादित ब्रान्डेड बिउ अन्न उत्पादनका लागि मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, चितवन, नवलपुर, नवलपरासी, रूपन्देही आदि जिल्लाहरूमा बिक्री हुँदै आएको छ।
यसरी स्वदेशमा उत्पादित गहुँको बिउको बजार हिस्सा बढ्दै र उत्पादनमा वृद्धि हुँदै गएको छ। कर्पोरेसनले बिक्री गरेको बिउले स्वदेशभित्रै गहुँ उत्पादनमा वृद्धि ल्याएकाले नेपाल गहुँमा आत्मनिर्भर बन्दै जानुका साथै स्वदेशी पुँजी विदेशीबाट समेत रोकिएको छ। एसटिसीबाट उत्पादित गहुँको बिउको गहुँ र एसटिसी ब्रान्डका उत्पादनमा किसान, आम उपभोक्ता र नेपाल सरकार समेतको भरोसा तथा विश्वास जोडिएको छ। यसले मुलुकको आर्थिक गतिविधिमा केही दिगो सहयोग गरी रोजगारी सृजना र किसानको आकर्षणमा वृद्धि गरी मूल रूपमा कुल गार्हस्थ्य उत्पादनमा सहयोग पुर्याउँदै आएको छ। 2020 साल भाद्र 27 गते स्थापना भएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको कारोबार सँगसँगै अन्य अति आवश्यकीय दैनिक उपभोग्य वस्तुहरू तेल, चामल, चिनी, मैदा, आटा, दाल आदि वस्तुको कारोबार गर्दै आएको छ। यस कार्यले सरकारलाई बजार हस्तक्षेप र कालो बजारी नियन्त्रणमा सघाउ पुग्नुका साथै आम उपभोक्ताको दैनिकीलाई सहज तुल्याएको छ। यसका अलावा कर्पोरेसनले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै रासायनिक मलको कारोबार विशेष रूपले गर्दै आएको छ। नेपाल सरकारले किसानका लागि अनुदानमा प्रवाह गरेको रासायनिक मलको उचित र कुशल व्यवस्थापन गरी कृषक समक्ष पुर्याएको छ भने अनुदानित मलको अतिरिक्त बहुतत्वयुक्त अन्य रासायनिक मलहरू पनि आफ्नै लगानीमा आयात गरी बिक्री वितरण गर्दै आइरहेको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गहुँको बिउ प्रशोधन उद्योग सँगसँगै चिनी मिल, मैदा मिल, वनस्पति घिउ उद्योग, तेल मिल सञ्चालन गरेको छ भने उखु खेतीमा यान्त्रिकरण र कृषि उपजलाई भ्यालु एड गरी बजारीकरण गर्दै देशमा कृषि क्रान्तिको आधारशिला खडा गर्दै अगाडि बढेको छ। साथै कर्पोरेसनले भान्सामा प्रयोग आउने एलपी ग्यास, प्याकेजिङ उद्योग, इन्सुरेन्स कम्पनी, आवास कम्पनी आदिमा लगानी विस्तार गरी देशलाई औद्योगिकीकरणतर्फ अग्रसर हुनका लागि मद्दत पुर्याइरहेको छ। उत्पादन तथा विकासका हरेक क्षेत्रमा कर्पोरेसनले पुर्याउँदै आएको सेवा प्रशंसनीय छ। नेपाललाई समृद्धि गराउने महान कार्यमा यो संस्थाबाट मुलुकले यथेष्ट योगदान प्राप्त गर्न सक्ने कुरामा विश्वास लिन सकिन्छ।